हेलो सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले फिजिक्सको लगभग 100% स्योर आउने सेट लिएर आएको छु, क्वेसन पेपर लिएर आएको छु। यो मध्ये चाहिँ लगभग क्वेसन सबै पर्छ है। यो चाहिँ 100% पढिदिँदा भयो, फिक्स आउँछ यिनबाट क्वेसनहरू। त्यही भएर आजको भिडियो चाहिँ कति पनि स्किप नगर्नु होला। हरेक पार्ट कन्सेप्ट सहित जानेछौँ, हरेकको सल्युसन छ। यसको पिडिएफ चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनको फर्स्ट कमेन्टमा होला यसको पिडिएफ। यो म यो पढ्दियो भने तपाईँहरू पास त ढुक्कै अनि राम्रो मार्क्स पनि आउन सक्छ है। यो मध्ये चाहिँ म्याक्सिमम क्वेसन पर्छ, 100% स्योर क्वेसनहरू यसमा राखेको छु। त्यही भएर एकदमै ध्यान दिएर पढ्नु होला, लास्टसम्म हेर्नु होला। स्किप चाहिँ कति पनि नगर्नु होला। सकेसम्म फास्ट बुझाउने ट्राई गर्नेछु। धेरै डेप्थमा जानुभन्दा नि जस्ट गरेर यसको आन्सर कसरी लेख्न सकिन्छ भन्ने कुरा है, अनि कन्सेप्ट क्लियर गरेर जानेछौँ। त्यही भएर लास्टसम्म हेर्नु होला, अनि स्किप चाहिँ कति पनि नगर्नु होला। सो हामी अब सुरु गरौँ है। फर्स्ट क्वेसन के छ, सिधै सुरु गर्ने, एकदम फास्ट सुरु गर्ने। फर्स्ट क्वेसन के छ, स्टेट द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम विथ एन इक्जाम्पल। यसको आन्सर मैले यता लिएको छु, तपाईँहरूलाई सजिलो होला भनेर, लेख्नुलाई गाह्रो हुन्छ भनेर है। यसको सल्युसन मैले लिएर आएको छु। फर्स्ट वालाको सल्युसन के हुन्छ, द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम स्टेट्स द्याट इफ द एक्सटर्नल टर्क इज 0 द एङ्गुलर मोमेन्टम अन द सिस्टम इज कन्जर्भड है। अब के कि अगर कुनै सिस्टममा अगर एक्सटर्नल टर्क 0 छ भने चाहिँ के हुन्छ अरे, एङ्गुलर मोमेन्टम कन्जर्भड हुन्छ। मतलब एल भनेको चाहिँ त्यो भनेको चाहिँ कन्जर्भड हुन्छ, एङ्गुलर मोमेन्टम कन्जर्भड हुन्छ। अब एङ्गुलर मोमेन्टम भनेको यो आई ओमेगा भने कन्स्ट्यान्ट हुन्छ। यो चाहिँ रिलेसन थाहा पाइराख्नु होला। I1 ओमेगा 1 भनेको I2 ओमेगा 2 हुन्छ भन्ने थाहा राख्नु होला। अब एउटा इक्जाम्पल सोधेको छ, इक्जाम्पल के सोधेको छ कि, अब हामी एउटा इक्जाम्पल लेखौँ। अ बेलेट डान्सर पुल्स देयर आर्म्स इन टु मुभ फास्टर बिकज व्हेन दे पुल देयर आर्म इनसाइड द इनर्सिया विल डिक्रिज एन्ड द एङ्गुलर भेलोसिटी विल इन्क्रिज है। अब यो भन्नु खोजेको के हो कि, जुन बेला बेलेट डान्सर कुनै डान्स गरिरहेको छ नि, त्यसले हातभित्र फर्कायो भने चाहिँ त्यसको इनर्सिया घट्छ। किनभने इनर्सिया भनेको के हो, MR स्क्वायर हो नि त। अब त्यसको एक्सिसदेखिको डिस्टेन्स चाहिँ घट्यो, त्यसो भए त्यसको इनर्सिया पनि घट्यो। इनर्सिया घट्यो भने चाहिँ त्यसको एङ्गुलर भेलोसिटी बढ्यो, किनभने I ओमेगा इक्वल टु के छ नि, I ओमेगा इक्वल टु के छ मतलब कन्स्ट्यान्ट छ। त्यसो भए I इज इन्भर्सली प्रोपोर्सनल टु एङ्गुलर भेलोसिटी भयो। त्यही भएर इनर्सिया बढ्दाखेरि चाहिँ एङ्गुलर भेलोसिटी घट्छ र इनर्सिया घट्दाखेरि चाहिँ एङ्गुलर भेलोसिटी बढ्छ। त्यही भएर चाहिँ एउटा इक्जाम्पल लेख्न सकियो है। अब कुनै बेला सोध्छ भने वाइ बेलेट डान्सर पुल्स देयर ह्यान्ड्स इन भन्छ टु मुभ फास्टर भन्छ। वाइ भन्यो भने बिकज अफ एङ्गुलर मोमेन्टम, अनि त्यो चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर है। ल यो त एकदमै सजिलो क्वेसन। यो चाहिँ 2 मार्क्सको हो कि 2 मार्क्सको सोधेको छ, त्यही भएर यो चाहिँ लेख्नु होला है। ल है त अर्को क्वेसन के सोधेको छ, एकदम फास्ट। प्ले ग्राउन्ड मेरीगो ग्राउन्ड अफ रेडियस 2.0 मिटर मतलब 2 मिटर हैज अ मोमेन्ट अफ इनर्सिया 250 kg मीटर स्क्वायर एन्ड इज रोटेटिङ एट 10 रिभोल्युसन पर मिनट। अ चाइल्ड जम्प्स अन टु द एज अफ द मेरीगो राउन्ड सो द्याट द न्यू एङ्गुलर स्पिड अफ मेरीगो राउन्ड बिकम्स 0.75 रेडियन पर सेकेन्ड। फाइन्ड द मास अफ चाइल्ड है। फर्स्ट के भन्यो यो क्वेसन म तपाईँहरूलाई बुझाइदिन्छु। मतलब एउटा गेम खेल्नेवाला छ है, घुम्नेवाला छ, त्यसको रेडियस चाहिँ 2 मिटर छ, अनि मोमेन्ट अफ इनर्सिया चाहिँ सुरुमा 250 kg मीटर स्क्वायर छ, अनि त्यो चाहिँ फ्रिक्वेन्सी चाहिँ 10 रिभोल्युसन पर मिनटले घुमिरहेछ। अब त्यसको चाइल्ड चाहिँ एउटा त्यसको साइडमा कुनामा चाहिँ त्यो आयो भने त्यसको एङ्गुलर भेलोसिटी कति भयो, एङ्गुलर भेलोसिटी कति भयो अरे 0.75 रेडियन पर सेकेन्ड भयो। त्यसो भए मास अफ चाइल्ड निकाल्नु है। अब यसमा हामीलाई के दिएको छ एकचोटि हेरौँ ध्यान दिएर है। यसमा हामीलाई रेडियस दिएको छ R इक्वल टु 2 मिटर दिएको छ, मतलब त्यसको सेन्टर एक्सिसदेखिको त्यहाँ लास्टसम्मको डिस्टेन्स दिएको छ। अनि सुरुको मोमेन्ट अफ इनर्सिया कति, सुरुको मोमेन्ट अफ इनर्सिया 250 kg मीटर स्क्वायर छ, अनि सुरुको चाहिँ कति फ्रिक्वेन्सी कति 10 रिभोल्युसन पर मिनट भयो। यसलाई हामीले रिभोल्युसन पर सेकेन्डमा कन्भर्ट गर्नलाई डिभाइडेड बाई 60 गऱ्यौँ। अनि सुरुमा ओमेगा 1 भनेको 2πf1 हो, अनि 2πf1 भनेको चाहिँ हाम्रो 1/6 भयो, π/3 रेडियन पर सेकेन्ड भयो। अब जति बेला चाइल्ड बस्छ है, जति बेला चाइल्ड चाहिँ त्यसको एजमा आउँछ, त्यसमा चाहिँ एङ्गुलर भेलोसिटी कति हुन्छ भनेको छ 0.75 रेडियन पर सेकेन्ड हुन्छ भनेको छ। त्यसो भए मास निकाल्यो अरे। अब हामीलाई एकोर्डिङ टु कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हामीलाई के थाहा छ कि पहिलाको एङ्गुलर मोमेन्टम र पछिको एङ्गुलर मोमेन्टम बराबर हुन्छ। पहिलाको एङ्गुलर मोमेन्टम कति थियो, I1 ओमेगा 1 थियो। पछिको एङ्गुलर मोमेन्टम कति भयो अरे, I1 प्लस MR स्क्वायर ओमेगा 2 मतलब I2 ओमेगा 2 हुनुपर्ने हो नि। पछि इनर्सिया कति भयो, एउटा त त्यसको पहिलाबाट इनर्सिया थियो, अर्को चाहिँ जति बेला चाइल्डले जम्प हान्यो त्यसको इनर्सिया पनि जोडियो मतलब I1 प्लस MR स्क्वायर है, MR स्क्वायर ओमेगा 2 भयो। मतलब I2 को ठाउँमा यो है, पछिको इनर्सिया भने चाहिँ त्यसमा एउटा चाइल्डको इनर्सिया नि जोडियो। अब जुन बेला ओमेगा 2 ले हामी यसलाई मल्टिप्लाई गरिदियो, दुईटैमा यो ओमेगा 2 ले मल्टिप्लाई गरिदियौँ, अनि I1 को भ्याल्यु राख्यो, ओमेगा 1 को भ्याल्यु राख्यो, I1 को राख्यो, ओमेगा 2 को राख्यो, अनि M राख्यौँ, अनि R पनि हामीलाई दिएकै छ 2 स्क्वायर इन्टु 0.75
0.75 है। अब इनर्सियाको फर्मुला थाहा होला है, मास इन्टु आर स्क्वायर हुन्छ, मतलब एक्सिस फ्रम एक्सिस अफ रोटेसनदेखिको त्यहाँसम्मको डिस्टेन्सलाई चाहिँ आर भन्छ है। अब त्यहाँबाट चाहिँ हाम्रो मास आयो। अब हामीले यसमा एउटा नोट पनि लेखिदिएको छौँ, एक्सप्लेनेसन व्हेन चाइल्ड जम्प्स इन एज द मोमेन्ट अफ इनर्सिया अफ चाइल्ड इज एट इन्टु जति बेला चाहिँ त्यसको कुनामा आयो भने चाहिँ त्यसको मोमेन्ट अफ इनर्सिया बढ्छ है। अब अर्को क्वेसन के छ, एकदमै फटाफट है, स्टेट बर्नौली प्रिन्सिपल। अब यसको ब्रोनली प्रिन्सिपल चाहिँ स्टेट गर्नुपर्ने, जस्ट स्टेट गर्नुपर्ने है। अनि बी नम्बरमा के छ कि डिराइभ ब्रोनली इक्वेसन, मतलब स्टेट एन्ड डिराइभ दुइटै सोधेको छ, कति 3 मार्क्स जो सोधेको छ ल। अब यसको स्टेट चाहिँ के हुन्छ, स्टेट चाहिँ एकदमै ध्यान दिएर बुझ्नु होला। ब्रोनली प्रिन्सिपल स्टेट्स दैट इन द स्ट्रिमलाइन फ्लो अफ एन आइडियल लिक्विड द सम अफ प्रेसर एनर्जी, पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी पर युनिट मास इज कन्स्ट्यान्ट। मतलब एउटा कुनै स्ट्रिमलाइन फ्लो अफ आइडियल लिक्विड छ, एउटा आइडियल लिक्विड छ, त्यसको चाहिँ फ्लो भइरहेछ, त्यसमा चाहिँ सम अफ प्रेसर एनर्जी, पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जीको चाहिँ मास पर युनिट चाहिँ बराबर कन्स्ट्यान्ट हुन्छ अरे है। मतलब पी बाई रो प्लस हाफ भी स्क्वायर प्लस जीएच इक्वल टू कन्स्ट्यान्ट, अथवा यो यस्तो लेख्न सक्यो P1 बाई रो प्लस हाफ V1 स्क्वायर प्लस GH1 इक्वल टू P2 बाई रो। यो चाहिँ कि यतातिर P1 मात्र, यतातिर 1 मात्र, उतातिर 2 पनि लेख्न सक्यो है। अब यसको डेरिभेसन चाहिँ एकदमै सजिलो छ। यसमा चाहिँ हामीले सुरुमा एउटा पाइप बनाउने है। पाइप चाहिँ यो H1 दूरीमा छ, अनि यता चाहिँ H2 दूरीमा छ, अनि यता चाहिँ V1 भेलोसिटीले त्यो फ्लुइड गइरहेछ, यता चाहिँ V2 भेलोसिटीले निक्लिरहेछ है। अनि यतातिर चाहिँ यो एरिया अफ क्रस सेक्सन A1 छ, यतातिर एरिया अफ क्रस सेक्सन A2 छ, अनि यसको चाहिँ प्रेसर भने P1 छ, यसको प्रेसर भने P2 छ। एकदम ध्यान दिएर है, एकदमै बुझेन भने रिभर्स गरेर हेर्न सक्नुहुन्छ। एकदम फास्ट तपाईलाई यो पुरा कभर गर्ने ट्राई गर्नेछु। यो क्वेसन मात्र नभएर यससँग बुझ्ने हरेक न्युमेरिकल पनि सल्भ गर्ने तरिकाले म बुझाइदिन्छु, एकदमै राम्ररी हेर्नु होला है। अब लेटस कन्सिडर केरी एउटा AB भन्ने पाइप छ, त्यो चाहिँ H1 भन्दा माथि छ, अनि A1 भन्ने चाहिँ त्यसको एरिया अफ क्रस सेक्सन छ, P1 भनेको प्रेसर छ A भन्ने पोइन्टमा, अनि V1 भनेको चाहिँ यहाँनिर भेलोसिटी छ, अनि H1 भनेको चाहिँ यो H1 भन्ने माथि छ है, हाइट छ यसको। अनि यतातिर पनि त्यो A2 P2 V2 S2 छ है। अब प्रेसर एट पोइन्ट ए, यो A भन्ने पोइन्टमा प्रेसर कति हुन्छ, P प्रेसर भनेको फोर्स अपन एरिया, F1 भन्ने फोर्स छ, अनि एरिया अफ क्रस सेक्सन A1 छ। अब हेर है, वर्क रिक्वायर्ड टु पुश मास एम अफ लिक्विड टु ए भनेको छ है। त्यो भनेको चाहिँ अब वर्क डन कति चाहियो अरे यहाँ हेर है, यो A देखि A ड्याससम्म पुगाउनलाई चाहिँ वर्क डन कति चाहियो है, यहाँदेखि यहाँसम्म हामीले पुगाउनुपर्छ। त्यो वर्क डन कति चाहियो, F इन्टु डिस्टेन्स, फोर्स इन्टु डिस्टेन्स भने हाम्रो वर्क डन हो। अब फोर्स के हो, प्रेसर इन्टु एरिया, यहाँ हेर्नु त प्रेसर भने फोर्स अपन एरिया हो, त यसलाई यता पठाइदियो भने त फोर्स इक्वल टु P1 इन्टु A1 भयो, P1 इन्टु A1 इन्टु A ड्यास है। A ड्यास भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अब हेर है, डिस्टेन्स भने के हो, भेलोसिटी इन्टु टाइम हो। भेलोसिटी इन्टु टाइम यो हामी कसरी बुझ्न सक्छ भन्दाखेरि हेर्नु न, V इक्वल टु D बाई T हुन्छ, त D भने चाहिँ VT भयो नि त, V1T भयो। अब A1 V1T भने चाहिँ भोल्युम हो। यो कसरी हो भन्दाखेरि इक्वेसन अफ कन्टिन्युटीको कारण A1 V1 T1 भनेको चाहिँ भोल्युम हो है। यो भने चाहिँ भोल्युम हो। अब भोल्युम भने के हो, मास ओपन डेन्सिटी, किनभने डेन्सिटी भने मास ओपन भोल्युम हो, त भोल्युम भने मास ओपन डेन्सिटी हो। मतलब A भन्ने पोइन्टमा चाहिँ वर्क डन कति आयो, W1 भने P1 इन्टु M बाई रो भयो है। अब यसै गरी निकाल्ने हो भने B भन्ने पोइन्टमा वर्क डन कति आउला त, W2 भने P2 इन्टु M बाई रो। सेम तरिकाले यतिकै हामीले एउटाको देखाइदियो भने अर्को देखाउन सकिहाल्छ है। यसो नेट वर्क डन भने कति हुन्छ कि W1 माइनस W2, यतातिरको भन्दा चाहिँ उतातिरको वर्क डन घटाइदियो भने भइहाल्छ। यो त W2 माइनस W1 पनि गर्न सकियो है। अब यसमा W1 भने कति छ, P1 M बाई रो माइनस P2 M बाई रो छ है। अब हामीले प्रेसरको कुरा त गऱ्यौँ, अर्को हामीलाई के चाहिएको छ, काइनेटिक एनर्जी। त्यो स्टेटमा हामीले बुझिसक्यौँ। काइनेटिक एनर्जी भन्नाले द चेन्ज इन काइनेटिक एनर्जी भने के हुन्छ, हाफ MV2 स्क्वायर माइनस हाफ MV स्क्वायर। उता राइट साइडकोबाट चाहिँ B पोइन्टबाट चाहिँ A पोइन्टको चाहिँ काइनेटिक एनर्जी घटाइदियो। यो B पोइन्टमा काइनेटिक एनर्जी थियो, यो A पोइन्टमा काइनेटिक एनर्जी छ। अब चाहिँ पोटेन्शियल एनर्जी कति छ, पोटेन्शियल एनर्जी चाहिँ B पोइन्टमा MgH2 थियो, यतातिर चाहिँ A पोइन्टमा चाहिँ MgH1 छ है, किनभने पोटेन्शियल एनर्जी भने MgH हो। अब टोटल चेन्ज इन एनर्जी कति भयो त, KE प्लस टोटल चेन्ज इन काइनेटिक एनर्जी प्लस टोटल चेन्ज इन पोटेन्शियल एनर्जी भयो। टोटल चेन्ज इन काइनेटिक एनर्जी कति छ, यो हाफ यो वाला छ, अनि यो पोटेन्शियल एनर्जी चाहिँ यो छ। आफै पढ्नु होला है यो फटाफट, किनभने एकदमै फास्ट गर्ने तरह छ, किनभने तपाईँहरू अरू क्वेसन हेर्नुहुन्छ होला, तर योबाट चाहिँ यो पढ्यो भने चाहिँ योमध्ये चाहिँ म्याक्सिमम क्वेसन आउँछ है, लगभग 100% भनौँ है। अब के हुन्छ कि टोटल वर्क डन इक्वल टु टोटल चेन्ज इन एनर्जी हुन्छ। अब टोटल वर्क डन हाम्रो कति निक्लिएको छ, यहाँ माथि नै P1 M बाई रो माइनस P2 M बाई रो निक्लिएको छ। हामीले यहाँनिर के लेख्यौँ, P1 M बाई रो माइनस P2 M बाई रो लेख्यौँ, अनि टोटल चेन्ज इन एनर्जी चाहिँ यो हामीले यहाँनिर सार्दियौँ है। अब चाहिँ सब ठाउँबाट M कमन लिएर हामीले काट्दियौँ, सब ठाउँबाट M लाई उडाइदियौँ है।
अब एमलाई उडाइसकेपछि के गर्यो कि जुन जुन पनि यो एम वानवाला टर्म छ नि हो वानवाला टर्मलाई यतातिर ल्याऊ यता हेर्नु त -1/2 v1 स्क्वायर छ यसलाई यतातिर ल्याऊ gh1वालालाई यता ल्याऊ उसलाई यता ल्याऊ भन्नाले यतिकै गरेर छोड्दा पनि भयो अनि यो p1/ρ इक्वल टु कन्स्ट्यान्ट यो p/ρ प्लस हाफ v स्क्वायर प्लस gh इक्वल टु कन्स्ट्यान्ट छ किनभने जता यता 1 छ त्यतातिर 2 छ भन्यो भने यसलाई हामी कन्स्ट्यान्ट लेख्न सकिन्छ यति नै हाम्रो डेरिभेसन है अब अर्को क्वेसन हामीलाई के सोधेको छ The size of the needle of syringe controls flow rate better than the thumb pressure exerted by the doctor by administering an injection. मतलब यो भने के हो कि जति बेला पनि इन्जेक्सन लाउँछन् नि हो इन्जेक्सन लाउँदै बेला चाहिँ त्यो सुई हुन्छ नि सुई त्यो सुईको चाहिँ त्यसको साइज म्याटर्स गर्छ न कि त्यो डक्टरले लगाएको प्रेसर किन साइज म्याटर्स गर्छ भन्दाखेरि सुन्नु है अब हाम्रो इक्वेसन अफ कन्टिन्युटीले के भन्छ के अरे ए भी इक्वल टु कन्स्ट्यान्ट हुन्छ मतलब एरिया क्रस सेक्सन कम भयो भने भेलोसिटी बढी हुन्छ अगर त्यसको साइज सानो भयो भने त्यो के हो त्यो इन्जेक्सनको साइज सानो छ त्यहाँनिर एरिया क्रस सेक्सन सानो छ भन्यो भने त्यसको भेलोसिटी बढ्ला कि नै त्यो फ्लुइडको भेलोसिटी बढ्ला त्यही भएर त्यसलाई चाहिँ स्मुथली र एकदमै राम्ररी फ्लो जाला क्या त्यो लिक्विडको चाहिँ एकदम राम्ररी फ्लो जाला किनभने इक्वेसन अफ कन्टिन्युटी भनेको हो ए बी इक्वल टु कन्स्ट्यान्ट हो अनि एरिया अगर हाम्रो कम भयो भने कन्स्ट्यान्ट अपन भोल्युम मतलब ए इज इन्भर्सली प्रोपोर्सनल टु भी भयो नि त एरिया बढ्यो भने भेलोसिटी घट्छ अनि एरिया घट्यो भने भेलोसिटी बढ्छ कि त्यही भएर त्यसको साइज अफ निडलले चाहिँ त्यसलाई कसरी लिक्विडलाई कसरी पठाउने भन्ने चाहिँ म्याटर्स गर्छ न कि चाहिँ त्यसले प्रेसर लाउने के हो त्यो डक्टरले यसरी कोचेर के हुनेवाला छैन त्योभन्दा त साइजमा इन्क्रिमेन्ट या डिक्रिमेन्ट गरेर चाहिँ त्यो गर्न सकिन्छ भन्ने हो है त्यो चाहिँ एकदमै यस्तो टाइपको अर्को क्वेसन के सोध्न सक्छ भने जसरी हामी कुनै छ मोटरको पाइप छ है मोटरको पाइपमा चाहिँ यसो चेप्यो भने चाहिँ किन त्यो एकदमै फास्ट जान्छ किनभने त्यसको एरिया अफ क्रस सेक्सन घट्छ एरिया अफ क्रस सेक्सन घट्यो भने के हुन्छ भेलोसिटी एकदम बढ्छ हेर है एरिया अफ क्रस सेक्सन घट्यो भने भेलोसिटी बढ्छ है अब हामीले अर्को क्वेसन के सोधेको छ हेर्नु त यति फास्ट हामीले यति धेरै क्वेसन गरिहाले एकदमै ध्यान दिएर बुझ्ने ट्राई गर्नु होला है सो द्याट द मोसन अफ सिम्पल पेन्डुलम इज सिम्पल हार्मोनिक सिम्पल पेन्डुलमको चाहिँ सिम्पल हार्मोनिकमा हुन्छ एकदमै बोर नहुनु होला है एकदमै स्किप नगर्नु होला मैले एकदम फास्ट गर्ने ट्राई गरेको छु मेरो घाँटी बसिसक्यो ल हेरौँ है अब हामीले सिम्पल पेन्डुलम चाहिँ सिम्पल हार्मोनिक देखाउँछ भने हामीले एक्सिलरेसन इज डाइरेक्टेड टुवर्ड मिन पोजिसन देखाउने या एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु मिन पोजिसन देखाउन सकियो है अब यसको लागि पहिला हामी एउटा रिजिड सपोर्टमा चाहिँ एउटा स्ट्रिङ जोडिदिउँ अनि जसको मास चाहिँ एम छ अनि जसको लेन्थ चाहिँ एल छ अनि जसमा टेन्सन टी छ है जुन बेला हामी यसलाई अक्सिलेट गर्छ यसले वाइड डिस्टेन्स डिस्प्लेसमेन्ट कभर गर्छ अनि यो यसको वेट चाहिँ भर्टिकल्ली डाउनवर्डतिर हुन्छ एमजी अनि यसलाई हामीले रिजल्भ गऱ्यो भने यतातिर एमजी साइन थीटा र यतातिर एमजी कस थीटा हुन्छ अब यो एमजी कस थीटा र टी चाहिँ कट हुन्छ है एमजी कस थीटा र टी चाहिँ कट हुन्छ कट भइसकेपछि अब हाम्रो यसलाई हल्लाउने काम कसको मात्र भयो एमजी साइन थीटाको त्यही भएर रिस्टोरिङ फोर्स भनेको के भयो एफ इक्वल टु माइनस एमजी साइन थीटा भयो रिस्टोरिङ फोर्स हो त्यही भएर माइनस एमजी साइन थीटा अर्को फोर्स भने हामीलाई के थाहा छ एमए पनि थाहा छ दुईटै फोर्स हो दुईटैलाई इक्वेटिङ हान्दियो एमए इक्वल टु माइनस एमजी साइन थीटा भयो अनि ए भने चाहिँ माइनस जी इन्टु साइन थीटा भयो अब साइन थीटा भने यो एकदमै स्मल एङ्गल हुन्छ कि स्मल एङ्गल त्यही भएर साइन थीटा भने थीटासँग एप्रोक्सिमेटली बराबर हुन्छ अब थीटा भने चाहिँ वाइ बाई एल हुन्छ यो आर्क बाई यो रेडियस हुन्छ त्यही भएर थीटा भने वाइ बाई एल हुन्छ चाहिँ हामीले रोटेसनल डाइनामिक्समा पढिसक्यो होला त्यही भएर यसलाई हामीले वाइ बाई एल लेख्यौँ अब यसमा चाहिँ जी भने पनि कन्स्टेन्ट हो एल भने पनि कन्स्टेन्ट हो त्यही भएर चाहिँ ए इज डाइरेक्टली प्रोपोर्सनल टु माइनस वाइ भयो र हामीले यसलाई सिम्पल हार्मोनिकमा हो भन्ने चाहिँ प्रुफ भइसक्यो है यो नै कन्डिसन हो हाम्रो सिम्पल हार्मोनिकको एकदमै सजिलो छ अर्को क्वेसन त हेर्नु त झन् यति सजिलो अब हामीलाई एउटा ग्राफ दिएको छ अनि यसको चाहिँ एम्प्लिच्युड सोधेको छ एम्प्लिच्युड सोध्यो मतलब त यसको हाइएस्ट यो कतिसम्म अक्सिलेट भएको छ हेर्नु त 20 र 30 को बिचमा छ त 25 होला यसको एम्प्लिच्युड कति होला 25 होला भेरी गुड अब अर्को चाहिँ के सोधेको छ टाइम पिरियड सोधेको छ यसले एउटा पुरा अक्सिलेसन कभर गर्न चाहिँ कति टाइम पिरियड लाग्यो अरे पुरा अक्सिलेसन मतलब यहाँदेखि यहाँ तलदेखि अझ माथिसम्म मतलब 20 सेकेन्ड लाग्यो हामीलाई यहाँ टाइम र के हो यो डिस्टेन्सको ग्राफ दिएछ त्यही भएर चाहिँ यतातिर हामीलाई टाइम दियो त्यही भएर एउटा पुरा अक्सिलेसन कभर गर्न चाहिँ 20 लाग्यो है अब म्याक्सिमम स्पिडको फर्मुला के हो भी म्याक्सको फर्मुला के हो ओमेगा ए हो अब ओमेगा त हामीलाई थाहा छैन त्यही भएर है अब हामीले एम्प्लिच्युड 25 मिटर निक्लिहाल्यो टाइम पिरियड 20 सेकेन्ड निक्लिहाल्यो अब म्याक्सिमम स्पिड भी म्याक्स भनेको चाहिँ ओमेगा ए हो अब ओमेगा भनेको चाहिँ 2π/t हो भन्ने हामीलाई थाहा छँदैछ त्यही भएर 2π/20 × 25 भनेको पाइको भ्यालु राख्दा चाहिँ हाम्रो 7.385 मिटर पर सेकेन्ड आयो है एकदमै तपाईँ बुझ्नु भएको होला बुझ्नु भएको छ भने भाइब स्विच च्यानललाई सब्सक्राइब हानिदिनु है यस्तो राम्रो भिडियो लिएर आएको छु एकदम फास्ट विदाउट टाइम वेस्ट पोइन्ट टु कुरा मात्र गरेको छु इम्पोर्टेन्ट क्वेसन है
अब के छ डिफाइन एडियाबेटिक प्रोसेस इन थर्मोडाइनामिक्स हो। यो थर्मोडाइनामिक्सको प्रोसेस चाहिँ सोधेकै हुन्छ है। यसको प्रोसेस के हुन्छ भन्ने म बताउँछु। एउटा एडियाबेटिक प्रोसेस पढ्नु होला, आइसोथर्मल प्रोसेस पढ्नु होला, आइसोकोरिक प्रोसेस पढ्नु होला, आइसोबेरिक प्रोसेस पढ्नु होला। यो चाहिँ पढ्यो भने चाहिँ एउटा चाहिँ फिक्स आएको हुन्छ। अहिले यो पालि चाहिँ एडियाबेटिक आउँछ राख्नु, किनभने अब एडियाबेटिक प्रोसेस भनेको के हो कि यो चाहिँ एउटा थर्मोडाइनामिक्सको प्रोसेस हो जसमा चाहिँ गिभन हिट चाहिँ कन्स्ट्यान्ट हुन्छ। हामीले प्रोभाइड गर्ने हिट चाहिँ कन्स्ट्यान्ट हुन्छ, मतलब डिक्यू इक्वल टु 0 हुन्छ। अब अर्को हामीलाई यसको सेकेन्डमा के सोधेको छ डिराइभ एन एक्सप्रेसन इक्वेसन ड्युरिङ एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेसको चाहिँ इक्वेसन प्रुभ गरेर, मतलब यसको इक्वेसन के हुन्छ कि पी भीको पावर गामा इक्वल टु कन्स्ट्यान्ट हुन्छ है। अब एडियाबेटिकमा के हुन्छ डियु प्लस पिडिबी इक्वल टु 0 हुन्छ, किनभने डिक्यू भने त 0 हुन्छ, नत्र नर्मली डिक्यू इक्वल टु डियु प्लस पिडिबी हुन्छ। अब डिक्यू भने 0 भइहाल्यो। अब डियु भनेको के हो इन्टरनल एनर्जी भनेको एनसिबिडिटी हो प्लस पिडिबी इक्वल टु 0 भयो। अब फर एन मोल अफ आइडियल ग्यास, एन मोल अफ आइडियल ग्यास भने के हुन्छ पिबी इक्वल टु एनआरटी हुन्छ। अब दुइटै चाहिँ डिफ्रेन्सियल विथ रिस्पेक्ट टु टाइम गरौँ। अब यसमा चाहिँ प्रोडक्ट रुल लगाऊँ, पी इन्टु डिभी बाई डिटी प्लस भी इन्टु डिपी बाई डिटी लाउने है, इक्वल टु एनआर भयो है। इन त कन्स्ट्यान्ट हो। अब यो अपनको डिटी चाहिँ उता गयो, अब यो टाइमको डिफ्रेन्सिएट चाहिँ डिटी भयो। अथवा अब यहाँबाट हामीले डिटीको भ्याल्यु निकाल्नुपर्छ है। यो चाहिँ स्टेप चाहिँ रट्नु होला, डेरिभेसन हो, त्यही भएर हल्का हल्का त रट्नै पर्ने हुन्छ। कन्सेप्ट कन्सेप्ट लिने अलि रट्ने, एकचोटि 2-4 प्र्याक्टिस गर्नु होला। यो त आउने चान्स एकदमै बढी छ। अब डिटी भनेको के भयो कि यो यसलाई एनआरलाई अपनमा पठाइदियो, मतलब पिडिबी प्लस भिडिपी अपन एनआर आयो है। अब यसको बाँकी यता छ। अब हेर्नु माथिनिर जो हाम्रो यो इक्वेसन थियो एनसिबिडिटी प्लस पिडिबी इक्वल टु 0 थियो नि हो, त्यहाँनिर डिटी एनसिबिडिटीको ठाउँमा डिटीको ठाउँमा हामीले के राख्यौँ पिडिबी प्लस भिडिपी बाई एनआर राख्यौँ है। अब यो एन र एन कट भयो, अनि एन र एन कट भइसकेपछि हामीले यो आरको एलसिएम लिएर आरलाई यता पठायौँ, अनि आर चाहिँ इन्टुमा भयो है। यता 0 तिर गयो र आर क्यान्सल भयो र आर यता आयो। आर यता कसरी आयो भने बुझ्नु सक्नुहुन्छ है। जस्तो यस्तो भएको के 2/3 प्लस 3 इक्वल टु 0 छ, अनि 2 प्लस 3 इन्टु 3 इक्वल टु 0 भएको के। यो अपनको जो 3 थियो नि, यो 3 चाहिँ यता गएको, सिम्पली यतिको बुझ्नुहोस्। अनि अब के बच्यो त सिबी पिडिबी प्लस भिडिपी प्लस आरपिडिबी भयो होइन। अब यो सिबीले भित्र मल्टिप्लाई गर्ने, सिबी इन्टु पिडिबी प्लस सिबी इन्टु भिडिपी प्लस आर पिडिबी भयो। अब यो छ नि योवाला टर्म र योवाला टर्मको कमन लिनुहोस्, पिडिबी कमन आयो दुइटै टर्मबाट। पिडिबी कमन आयो, यताबाट सिबी बच्यो, यताबाट आर बच्यो, मतलब पिडिबी भने चाहिँ सिबी प्लस आर भयो, अनि यता प्लस सिबी इन्टु भी इन्टु डिपी इक्वल टु 0 भयो है। अब ध्यान दिनुहोस्, यता सिबी प्लस आर भनेको सिपी हो, किनभने सिपी माइनस सिबी इक्वल टु आर हुन्छ त। अब सिपी भने के भयो सिबी प्लस आर भयो, त्यही भएर सिबी प्लस आरको ठाउँमा हामीले सिपी लेखिदियौँ, मतलब पिडिबी इन्टु सिपी प्लस सिबी इन्टु भी, यो जस्ताको जस्तै छँदैछ है। अब हामीले दुइटै ठाउँमा भिपी सिबीले डिभाइडिङ गऱ्यौँ। यो चाहिँ किन गऱ्यौँ भन्दाखेरि हामीलाई गामा चाहिएको छ। गामा भने के हो सिपी अपन सिबी भने गामा हो, त्यही भएर हामीले पिभी सिबीले चाहिँ डिभाइडिङ गर्छ। पिभी सिबीले गर्दाखेरि चाहिँ पी र पी कट भयो है, अनि सिपी बाई सिबी भनेर चाहिँ गामा भयो, अनि डिभी बाई भी जस्ताको त्यस्तै। अनि यहाँनिर सिबी र सिबी कट भयो, अनि भी र भी पनि कट भयो, अनि यता चाहिँ डिपी बाई डिपी बच्यो, डिपी बाई पी बच्यो है। अनि यता चाहिँ इन्टिग्रेटिङ गऱ्यौँ। इन्टिग्रेटिङ गर्दाखेरि के भयो कि गामा बाहिर निक्लिहाल्यो, अनि डिबी बाई बीको इन्टिग्रेटिङ के हुन्छ इन्टिग्रेसन लग भी हुन्छ, अनि डिपी बाई बीको के हुन्छ लग पी हुन्छ, अनि 0 को के हुन्छ कन्स्ट्यान्ट हुन्छ। अब यसलाई हामी यो अगाडि लगको अगाडि के बन्छ भने यसलाई पावरमा लेख्छौँ, अनि प्लस लग पी इक्वल टु कन्स्ट्यान्ट भयो। दुईवटा कुनै पनि लग चाहिँ के अरे कुनै पनि दुईवटा लग चाहिँ प्लसमा छन् भने के हुन्छ यसको चाहिँ मल्टिप्लाई हुन्छ, अनि यसलाई चाहिँ हामीले उता पठाइदियो भने के भयो कि पी भीको पावर गामा इक्वल टु कन्स्ट्यान्ट भयो। लगलाई उता पठाइदियो भने लग इन्टु लग अफ कन्स्ट्यान्ट भने पनि कन्स्ट्यान्ट नै हो है, एन्टी लग अफ कन्स्ट्यान्ट भने। अर्को क्वेसन के सोधेको छ हेर्नु त, यति फास्ट हामीले यति धेरै कभर गरिसके। वाट विल बी द थर्मल इफिसियन्सी अफ इन्जन इफ इट टेक्स 10 किलोजुल हिट फ्रम सोर्स एन्ड रिजेक्ट्स 5 किलोजुल टु सिङ्क इन द 1 साइकल है। मतलब यसले 10 किलोजुल चाहिँ सोर्सबाट लिन्छ भने त्यो Q1 दिएको हो, अनि सिङ्कमा पठाउँछ भने चाहिँ 5 जुल भनेर चाहिँ Q2 दिएको है। अब इफिसियन्सीको फर्मुला के हो 1 माइनस Q2 अपन Q1 इन्टु 100%। Q2 को ठाउँमा 5 राख्यो, यो राख्यो, हेर त यत्तिकै गऱ्यो भने 2 मार्क्स मिल्छ। हेर्नु त कस्तो सजिलो छ है, यत्रो डेरिभेसन गऱ्यो भने 2 मार्क्स, यत्रै न्युमेरिकल गऱ्यो भने 2 मार्क्स। अब एनइबीको भरमा पऱ्यो कि कस्तो क्वेसन सोध्यो भने है। ल है भिडियो मन परिरहेको होला, मलाई थाहा छ भिडियो मन परिरहेको छ, तपाईँहरूलाई राम्ररी हेर्नु होला है। ढिला त कति गर्ने होइन, गफ त गर्ने होइन है, सिधा हेर। सो द्याट द वानली अड हार्मोनिक्स आर प्रेजेन्ट इन क्लोज अर्गन पाइप। क्लोज अर्गन पाइपमा अड हार्मोनिक्स मात्र हुन्छ अरे है। अब त्यसको लागि ओड के हो त्यो क्लोज अर्गन पाइपको चाहिँ फ्रिक्वेन्सीहरू निकालौँ, त्यसको हार्मोनिक्सहरू निकालौँ। त्यो भने के भयो कि फर्स्ट फन्डामेन्टल फ्रिक्वेन्सीको लागि योवाला फिगर हुन्छ, एउटा जसमा चाहिँ एउटा नोड हुन्छ, एउटा एन्टी नोड हुन्छ, अनि यसको लेन्थ चाहिँ एल छ, अनि यसको यो वेभ के हो त्यो
हो यो यसको चाहिँ वेभको चाहिँ के हो त्यो वेभ लेन्थ कति छ अरे लेम्डा 1 छ है यसको लेम्डा 1 छ। अब त्यसो भए सुन्नु है यसो मतलब म तपाईँहरूलाई एउटा ट्रिक बताउँछु। जस्तो कुनै पनि यो छ है यसमा यस्तो छ हो यस्तो छ कुनै पनि यस्तो छ भने यो जो आधा पार्ट छ नि आधा पार्टलाई हामी लेम्डा बाई 4 भन्छौँ। अनि यसो भने लेम्डा बाई 4 हुन्छ भने बुझौँ यसरी के जसरी यस्तरी हो यो मध्ये चाहिँ यो आधा पार्ट भने चाहिँ लेम्डा बाई 4 हो यो पनि लेम्डा बाई 4 हो यो पनि लेम्डा बाई 4 हो यो पनि लेम्डा बाई 4 हो टोटल चाहिँ लेम्डा हुन्छ नि त। अब यो भने चाहिँ लेम्डा बाई 4 हो मतलब एल भने यति लेन्थ भनेको त भयो लेम्डा बाई 4 भयो लेम्डा 1 बाई 4 भयो अनि लेम्डा भने 4L आयो। अब भेलोसिटी फ्रिक्वेन्सीको फर्मुला के हो भी बाई लेम्डा हो। अब भी थाहा छैन लेम्डा भनेको चाहिँ 4L हो त्यसो भए फन्डामेन्टल फ्रिक्वेन्सी हाम्रो कति आयो भी बाई 4L आयो। अब सेकेन्ड मोडको लागि चाहिँ के हुन्छ कि दुईवटा नोड हुन्छ दुईवटा एन्टी नोड हुन्छ यो चाहिँ यादै गर्नुपर्छ है यो फिगर चाहिँ यादै गर्नुपर्छ। अब त्यसको लागि चाहिँ अब यसमा कतिवटा आधा आधा छ भन्नु त एउटा यहाँनिर आधा एक अर्को आधा अनि एउटा तीनवटा आधा छ है मतलब 3 लेम्डा बाई 4 हुने भयो 3 लेम्डा बाई 4 L = 3 लेम्डा बाई 4 भयो अनि लेम्डा भने चाहिँ 4L बाई 3 भयो लेम्डा 2 भने चाहिँ 4L बाई 3 भयो। अब हामीले F2 भने कति हुने भयो त भी बाई लेम्डा 2 हुने भयो अनि भी बाई लेम्डा 2 भनेपछि लेम्डा 2 को ठाउँमा कति राख्ने 4L बाई 3 राख्दाखेरि 3 माथि गएर 3 * भी बाई 4L भयो। भी बाई 4L भने के हो F1 हो माथिबाट हामीलाई थाहा भइसक्यो। एउटा अझ तेस्रो पनि निकाल्दिने अनि त्यसपछि चाहिँ थाहा भइहाल्छ कि यो हो कि कस्तो हो भने है। अब थर्ड मोडको लागि के छ थर्ड मोडको लागि तीनवटा नोड तीनवटा एन्टी नोड मतलब नोड भने के हो एन्टी नोड के भने के हो भने सोध्न सक्छ है। यो भने चाहिँ नोड हो यो भने चाहिँ एन्टी नोड हो याद राख्नु होला। अब यसमा चाहिँ के हुने भयो भन्नु त आधा आधा टुक्रा कतिवटा छन् यसमा एउटा टुक्रा दुईवटा टुक्रा तीनवटा टुक्रा चारवटा टुक्रा पाँचवटा टुक्रा त्यही भएर 5 लेम्डा बाई 4 हुने भयो। एल भने चाहिँ 5 लेम्डा बाई 4 भयो अनि लेम्डा भने कति भयो 4L बाई 5 भयो है। हेर्नु अब फ्रिक्वेन्सी भने F3 भने के हो भी बाई लेम्डा होइन भी बाई लेम्डा। अब लेम्डा भनेको छ 4L बाई 3 छ 4L बाई 5 छ। अब यो 5 माथि गयो 5 * भी बाई 4L भयो। अब भी बाई 4L भने त अझ F1 हो त्यसरी। अब फर्स्ट फ्रिक्वेन्सी हाम्रो कति आयो F1 आयो सेकेन्डवाला कति आयो सेकेन्ड हार्मोनिक्स कति आयो 3F1 आयो थर्ड हार्मोनिक्स कति आयो 5F1 आयो। त्यही भएर यो चाहिँ अड हार्मोनिक्स हुन्छ भनेर भन्यो है। ल एकदम ढिला त गर्दैन होइन। अर्को क्वेसन प्रुभ द्याट द डिस्टेन्स बिट्विन 2 कन्जिक्युटिभ नोड्स इज लेम्डा बाई 2 इन कुनै पनि दुईवटा कन्जिक्युटिभ नोडको बिचको डिस्टेन्स कति हुन्छ अरे लेम्डा बाई 2 हुन्छ। ल अब यसको लागि चाहिँ हामीले पहिला स्टेसनरी वेभको इक्वेसन निकाल्नुपर्छ है। पहिला यसमा के गरौँ कि एउटा y1 = a sin ω t - kx भनेको चाहिँ जुन चाहिँ पोजिटिभ एक्सिसतिर गइरहेको छ मतलब हो यतातिर गइरहेको वेभको चाहिँ डिस्प्लेसमेन्ट कति रे y1 = a sin ω t - kx अनि चाहिँ जो नेगेटिभतिर हो यतातिर गइरहेको छ त्यो भने चाहिँ a sin ω t + kx। अब सुपरपोजिसन अफ वेभले के भन्छ रिजल्टेन्ट वेभको डिस्प्लेसमेन्ट कति हुन्छ कि y1 + y2 है यो w लेखिया रहेछ y1 + y2 हुन्छ। y1 भनेको छ a sin ω t - kx + a sin ω t + kx। अब दुईटैबाट a कमन लियो sin ω t + kx + sin ω t - kx भयो। अब sin a + b + sin a - b भनेको के हो 2 sin a cos b हो त्यही भएर 2a sin ω t * cos x भयो अनि 2a sin ω t * cos x लेख्यो है। अब यो 2a cos x लाई अलग गर्यो अनि ओमेगा भनेको त 2π/t हो 2π/t त्यही भएर यो लेख्यौ अनि यो 2a cos kx लाई चाहिँ हामी एम्प्लिट्युड भन्छौँ। रिजल्टिङ वेभको चाहिँ एम्प्लिट्युड भने चाहिँ 2a cos kx हो त्यसो भए a * sin 2π/t * t भयो है। अब हेर है एम्प्लिट्युड भने के अरे 2a cos kx भयो 2a cos kx भयो। अब के भने के हो वेभ नम्बर हो वेभ नम्बरको फर्मुला के हुन्छ 2π/λ हुन्छ है। अब नोडमा चाहिँ यो हेर्नु त यो नोडमा एम्प्लिट्युड बढी हुनु पर्ला कि मिनिमम हुनु पर्ला यो त अभियसली मिनिमम हुनुपर्छ यसमा त एम्प्लिट्युड नै हुँदैन नोडमा त 0 त्यही भएर मिनिमम हुनुपर्छ। अब मिनिमम हुनलाई चाहिँ यो एक्स छ नि एक्स चाहिँ पक्का न पक्का लेम्डा बाई 4 या 3 लेम्डा बाई 4 या 5 लेम्डा बाई 4 हुन्छ किनभने यहाँनिर एक्सको ठाउँमा लेम्डा बाई 4 या 3 लेम्डा बाई 4 या 5 लेम्डा बाई 4 राख्दाखेरि चाहिँ यो कस्टको भ्याल्यु 0 आउँछ कि मिनिमम आउँछ त्यही भएर चाहिँ यहाँनिर यो हुन्छ। अब त्यसो भए लेम्डा बाई 4 र 3 लेम्डा बाई 4 को डिस्टेन्स कति रे लेम्डा बाई 2 अनि इन दुईटाको बिच दुईवटा नोडको बिचको डिस्टेन्स कति रे लेम्डा बाई 2 त्यही भएर चाहिँ इन दुईटाको बिचको डिस्टेन्स कन्जिक्युटिभ नोडहरूको डिस्टेन्स चाहिँ लेम्डा बाई 2 हुन्छ भनेर भन्यो है। अब अर्को हामीलाई क्वेसन के सोधेको चाहिँ 15 को अर पनि गर्दिम है अर पनि गर्दिम आउँछ त आउँछ नि एक्जाममा के छ र यो याद नभयो भने यो त याद होला के थाहा सजिलो छ कि राइट एनी टु प्रोपर्टिज अफ मिडियम व्हिच इज नेसेसरी फर द प्रोपागेसन अफ साउन्ड रे दुईवटा यस्तो प्रोपर्टिज भन्नुहोस् मिडियमको जसले चाहिँ हामीलाई प्रोपागेसन अफ लाइटको लागि एकदमै इम्पोर्टेन्ट छ है। त्यो के हो त्यो चाहिँ एउटा इलास्टिसिटी अफ मिडियम हो अर्को चाहिँ मिडियम मस्ट बी फ्रिक्सनलेस यो चाहिँ यादै गरिदिनु होला है। अब अर्को के छ डिराइभ द एपरेन्ट फ्रिक्वेन्सी अफ साउन्ड व्हेन एन अब्जर्भर मुभ्स टुवर्ड द स्टेसनरी सोर्सतिर चाहिँ अब्जर्भर मुभ भयो भने एपरेन्ट फ्रिक्वेन्सी निकाल्ने फर्मुला के हुन्छ भेरी गुड क्वेसन एकदमै इम्पोर्टेन्ट सोध्छ ल यो नसोध्यो भने फेरि भन्नु होला है। यसको लागि हाम्रो
एउटा डेरिभेसन छ, सानो डेरिभेसन हुन्छ जसको चाहिँ अलिक तपाईँहरू याद गर्न सक्नुहुन्छ। यो लेट भी बी अनि भी बी द भेलोसिटी अफ एयर एन्ड एफ बी द ट्रु फ्रिक्वेन्सी। भी भने चाहिँ भेलोसिटी अफ एयर हो अनि एफ भने चाहिँ ट्रु फ्रिक्वेन्सी हो। इफ अब्जर्भर इज मुभिङ टुवर्ड्स स्टेसनरी सोर्स विथ द भेलोसिटी भी नट, यो चाहिँ हेर्नु चाहिँ अब्जर्भर चाहिँ सोर्सतिर चाहिँ भी नट भेलोसिटीले भागिरहेछ। त्यसो भए देन द भेलोसिटी अफ साउन्ड रिलेटिभ टु अब्जर्भर, त्यसो भए भेलोसिटी अफ साउन्ड रिलेटिभ टु अब्जर्भर बढ्दै बढ्दै जाने भयो। भी ड्यास भने कति हुने भयो कि भी प्लस भी नट। अगर अब्जर्भर भागिरहेको थियो भने चाहिँ भी माइनस भी नट हुन्थ्यो है। अब त्यसो भए एपेरेन्ट फ्रिक्वेन्सी भने के भयो, त्यसो भए एपेरेन्ट फ्रिक्वेन्सी भने एफ ड्यास भने भी ड्यास अपन लेम्डा भयो, हो कि न। फ्रिक्वेन्सीमा पनि त चेन्ज आउने भयो नि त। अब तर वेभलेन्थमा केही छैन, त्यही भएर हामीले लेम्डा ड्यास लेखेनौँ। अब भी ड्यास भने के छ, अब भी ड्यास भनेको चाहिँ हाम्रो अहिले लेखौँला, पहिला मैले लेखेँ लेम्डा भने के हो, भी बाई एफ हो। त्यसो भए यो एफ माथि गयो, भी ड्यास अपन भी इन्टु एफ भयो। भी ड्यास भनेको हामीले के निकाल्यो, भी प्लस भी नट निकाल्यो अनि अपनमा बी जस्ताको चाहिँ इन्टु एफ, यो हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो। यसको चाहिँ पनि ट्रिक पनि छ, अगर ट्रिक चाहिन्छ एउटा म सर्ट है। यसको अर्को क्वेसन के सोधेको छ, स्टेट किर्चफ्स भोल्टेज ल। किर्चफ्स भोल्टेज ल चाहिँ एकदमै बुझ्नुपर्ने छ। किर्चफ्स भोल्टेज ल स्टेट्स द्याट इन एनी क्लोज्ड लुप द अल्जेब्रिक सम अफ अल इएमएफ इज इक्वल टु द सम अफ प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्स है। अब मतलब यो भने के हो कि कुनै एउटा क्लोज्ड लुप छ, त्यसमा चाहिँ इएमएफहरूको सम र उतातिरको चाहिँ भोल्टेजहरूको सम चाहिँ बराबर हुन्छ। मतलब इएमएफहरू र मैले के लेखेको करेन्ट एन्ड रेजिस्टेन्स आइआर भने भोल्टेज त हो, मतलब भोल्टेजहरू र इएमएफहरूको सम चाहिँ बराबर हुन्छ भनेर भनेको छ है। मतलब पोटेन्सियल डिफ्रेन्स र सम र इएमएफहरूको। अब अर्को के सोधेको छ, अ पोटेन्सियोमिटर इज इक्विभेलेन्ट टु द भोल्टमिटर अफ इन्फाइनाइट रेजिस्टेन्स है। अब हेर, पोटेन्सियोमिटर इज इक्विभेलेन्ट टु अ भोल्टमिटर अफ इन्फाइनाइट रेजिस्टेन्स बिकज इट वर्क्स अन नल पोइन्ट कन्डिसन इन विच इट डज नट ड्र एनी करेन्ट फ्रम द सर्किट बिङ मेजर्ड विच इज द क्यारेक्टरिस्टिक्स अफ आइडियल भोल्टमिटर विथ इन्फाइनाइट रेजिस्टेन्स हो। अब पोटेन्सियोमिटर चाहिँ यसरी काम गर्छ कि नल पोइन्ट कन्डिसनमा काम गर्छ कि, त्यही भएर यसले चाहिँ जो करेन्ट नाप्छ नि त्यो नल कन्डिसन, नल पोइन्टको कन्डिसनले चाहिँ नाप्छ। न कि जसरी भोल्टमिटरले के गर्छ कि नर्मली भोल्टमिटर छ नि, नर्मली भोल्टमिटरले करेन्टलाई नाप्नलाई चाहिँ आफै करेन्ट दिन्छ, मतलब करेन्ट लिने भयो कि त्यहाँ भोल्टेजबाट पनि अलि करेन्ट लिने भयो। बट यो इन्फाइनाइट आइडियल भोल्टमिटर विथ इन्फाइनाइट रेजिस्टेन्सलाई त्यो गर्ने भएन। त्यही भएर चाहिँ पोटेन्सियोमिटरलाई चाहिँ भोल्टमिटर अफ इन्फाइनाइट रेजिस्टेन्स भन्न पाइयो कि त्यसले पनि करेन्ट आफूलाई मेजर गर्नलाई कति पनि करेन्ट ड्र गर्ने भएन है। अब अर्को क्वेसन के छ हामीसँग ल है, त्यो क्वेसन पनि सक्यो हामीले। अर्को क्वेसन के छ, डिराइभ फोर्स एक्जर्टेड पर युनिट लेन्थ बिट्विन टु लङ प्यारेलल करेन्ट क्यारिङ कन्डक्टर है। अब एकदमै इम्पोर्टेन्ट भनौँ, सायद पोहोर सालले सोधेको थियो, यो परार सालले सोधेको थियो, बुझौँ। फोर्स अन टु प्यारेलल करेन्ट क्यारिङ कन्डक्टर है। अब हामीले दुईवटा प्यारेलल करेन्ट क्यारिङ कन्डक्टर लियौँ एक्स र वाइ। हेरमा एकदमै इम्पोर्टेन्ट, एकदमै ध्यान दिएर बुझौँ। अब यो चाहिँ यसमा चाहिँ आई भन्ने करेन्ट क्यारी भइरहेछ, यसमा I2 भन्ने छ अनि यसको लेन्थ चाहिँ L1 छ, यसको लेन्थ चाहिँ L2 छ है। अब यो एक्समा एक्स कन्डक्टरको कारणले चाहिँ यता चाहिँ BX यो BX एकदमै बुझ्नुपर्ने छ। यो एक्सको कारणले, एक्स कन्डक्टर कारणले चाहिँ यतातिर म्याग्नेटिक फिल्ड भइरहेछ। अकर्डिङ टु ब्याट द म्याग्नेटिक फिल्ड एट पोइन्ट पी अन कन्डक्टर वाइ हो। यो पोइन्ट पी छ नि कन्डक्टर वाइमा, त्यो भने म्याग्नेटिक फिल्ड भनेको कति हुने भयो, म्यु नट I1/2πr। किनभने यो म्याग्नेटिक फिल्ड त एक्सको, यहाँ करेन्ट कति छ I1 छ। नर्मली म्याग्नेटिक फिल्ड निकाल्ने फर्मुला के हुन्छ, म्यु नट I/2πr हुन्छ नि त, तर यसमा करेन्ट त I1 छ। अब हेर, ड्यु टु दिस म्याग्नेटिक फिल्ड फोर्स अन कन्डक्टर वाइ इज, यो म्याग्नेटिक फिल्डको कारणले चाहिँ वाइमा चाहिँ फोर्स एक्सपिरियन्स गर्छ। अब फोर्स भने के हो, BIL हो। बी भने कति छ हाम्रो, यो बी म्याग्नेटिक फिल्ड कसको कारणले हो, यो हेर है, म्याग्नेटिक फिल्ड कसको कारणले हो रे, लुक है एकचोटि बाङ्गो भयो सायद। म्याग्नेटिक फिल्ड त BX को कारणले हो, त्यही भएर BX भने म्यु नट I1/2πr अनि BIL यसको BY मतलब वाइ भन्ने कन्डक्टरको नै करेन्ट लेख्ने I2 अनि L2, यसको लेन्थ कति L2 भयो। त्यसो भए फोर्स पर युनिट लेन्थ अन कन्डक्टर वाइ, यसको फोर्स पर युनिट लेन्थ भनेको भयो कि यो अपन यसको लेन्थ कति L2 छ, त्यही भएर म्यु नट I1/2 L2/2πr अपन L2 के, यसले L2 ले डिभाइड गर्दै L2 काट्यो, मतलब म्यु नट I1/2/2πr भयो। यसै गरी है। अब फोर्स अन कन्डक्टर एक्स ड्यु टु म्याग्नेटिक फिल्ड एट पोइन्ट क्यू हो। यो क्यूको कारणले हो, क्यू पोइन्टमा भएको म्याग्नेटिक फिल्डको कारणले एक्समा फोर्स कति हुने भयो त कि म्यु नट I2/2πr इन्टु I1 इन्टु L1 हुने भयो। किनभने यो भने म्याग्नेटिक फिल्ड एट पोइन्ट क्यू हो है, यो क्यूमा भएको म्याग्नेटिक फिल्डको
भेल्यू हो। त्यही भएर यसमा यो फोर्स निक्ल्यो, यसमा पनि फोर्स पर युनिट लेन्थ निकालिदिउँ। फोर्स पर युनिट लेन्थ भने अपन L1 गर्नु पऱ्यो। यसमा L1 र L1 अझ कटिन्छ र सेम आउँछ। अब दुईटाको चाहिँ फोर्स पर युनिट लेन्थ सेम आउँछ भनेर पनि क्वेसन सोध्न सक्छ, अथवा सिधै फोर्स अन टू प्यारेलल क्यारिङ कन्डक्टर पर युनिट लेन्थ भनेर सोधेको छ, मतलब यिन दुईटा चाहिँ सेम हुन्छ भनेर बुझ्नु होला है त। ल अब हामी अर्को क्वेसनमा जाऊँ। इज लेन्ज ल इन अकोर्डेन्स विथ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी, मतलब लेन्जले लले के चाहिँ यसले के हो त्यो कन्जर्भेसन अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी फलो गर्छ अरे। Yes, Lenz law follows principle of conservation of energy because when we move magnet towards or away from coil, the mechanical energy is converted into electrical energy. कुनै पनि कोइल हुन्छ नि, यो कोइल हुन्छ, त्यो कोइलमा चाहिँ त्यसको नजिक अथवा म्याग्नेट पछाडि ल्यायो भने जुन हामी मेकानिकल एनर्जी, जसरी यो म्याग्नेटलाई हामी नजिक सराइरहेको छौँ भने हामी मेकानिकल एनर्जी ल्याइरहेको छौँ, हो मेकानिकल एनर्जी चाहिँ त्यो इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ। हो एउटा क्वेसन अझ छुट्या रहेछ, डिफाइन 1 एम्पियर करेन्ट भन्ने है, यहाँनिर मैले माथि लेखेको छु। 1 एम्पियर करेन्ट इज डिफाइन्ड एज इफ टू प्यारेलल conductor carrying equal amount of current in same direction and kept 1 meter apart experiences force of 2 × 10⁻⁷ न्युटन पर युनिट लेन्थ हो है। यो भनेको करेन्ट हो, यो याद गर्नु होला। अहिले बुझाउनुको पछि नलागौँ, यो याद गर्नु होला है। यो बुझ्ने भने चाहिँ यहाँबाट बुझ्न सकिन्छ, यो के हो प्यारेलल कन्डक्टरबाट चाहिँ हामी यो बुझ्न सकिन्छ। यो छोड्नुहोस्, अहिले अर्को क्वेसनमा जाऊँ। वाइ इज क्लक वेल युज इन मिल्कोएन्स एक्सपेरिमेन्ट। मिल्कोएन्स एक्सपेरिमेन्टमा चाहिँ क्लक वेल किन युज भएको थियो, एकदमै इम्पोर्टेन्ट है। सानो क्वेसनको पनि पिडिएफ चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु, म त्यो पनि पठाइदिनेछु। मैले सानो क्वेसनको पनि पिडिएफ बनाएर राखेको छु है। क्लक वेल इज युज इन मिल्कोएन्स एक्सपेरिमेन्ट बिकज इट इज हाइली भिस्कस, एकदम बढी भिस्कस हुन्छ, चिपचिपो हुन्छ, नन भोलाटाइल हुन्छ, उडेर जाँदैन र लो भेपर प्रेसर हुन्छ, भेपर प्रेसरले हुन्छ। त्यही भएर हामी क्लक वेल युज गर्छौँ है। किनभने अब पानी किन युज गर्न सक्दैनौँ, किनभने पानी चाहिँ एकदमै कम भिस्कस हुन्छ, जल्दी नै उडेर गइहाल्छ। वाटर भेपर प्रेसर बढी हुन्छ, मतलब त्यो अलि पनि तात्ने बित्तिकै उडेर गइहाल्छ नि त वाटर, त्यही भएर है। अब अर्को के सोधेको छ, वाट इज क्रस फिल्ड सोधेको छ। अब क्रस फिल्ड भनेको के हो, द रिजन वेयर बोथ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड एक्ट साइमल्टेनियसली, जुनमा चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै काम गरिरहेको हुन्छ। सच द्याट दे आर परपेन्डिकुलर टु इच अदर, मतलब तिनीहरू परपेन्डिकुलर हुन्छ एक अर्कासँग र दुइटै लागिरहेको हुन्छ है, सँगै लागिरहेको हुन्छ। अब अर्को हामीसँग छ न्युमेरिकल, डिटरमाइन द इलेक्ट्रिक field supplied when the electric force applied between two horizontal plates just balances an oil drop with 10 electrons attached to it and mass of यति रे है। हामीलाई के दिएको छ कि इलेक्ट्रिक फिल्ड निकाल्दा रे, अनि मास कति छ अरे 1.3 × 10⁻⁴ kg छ है ओइल ड्रपको हो नि, ओइल ड्रपको। अनि त्योमा चाहिँ कतिवटा इलेक्ट्रोन एट्याच छन् रे, 10वटा इलेक्ट्रोन एट्याच छन्। अगर त्यसलाई ब्यालेन्स गरेको छ भने के हुन्छ, हाम्रो इलेक्ट्रिकल फोर्स र तलको हाम्रो ग्रेभिटेसनल फोर्स के तल वेट, त्यसको वेट चाहिँ बराबर हुन्छ, मतलब QE = mg हुन्छ। अब यसको चार्ज कति हुने भयो, एउटा इलेक्ट्रोनको लागि त EE हुन्छ, अब धेरैको लागि त NEE हुने भयो = mg। अब n भने चाहिँ 10 × 1.6 × 10⁻⁻19 E को भ्यालु राखेको इन्टु E = यो मास कति दिएको छ हामीलाई 1.3 × 10⁻⁻14 इन्टु G को भ्यालु कति छ 9.8 छ। त्यसमा E को भ्यालु कति आयो, यसलाई तल गरिदियो भने 79625 न्युटन पर कलम भयो। ल अब हेर्नु त 3 मार्क्सको सोध्या छ, जस्ट बुझ्नु मात्र। यसमा के छ कि क्यूलाई चाहिँ हामीले NE लेख्नुपर्छ। अब एउटा चार्जको लागि त हाम्रो 1.6 × 10⁻⁻19 हो, 10वटा चार्जको लागि 10 × 1.6 × 10⁻⁻19 हो भन्ने बुझ्नु पऱ्यो। अब वाट इज डिप्लिसन लेयर एन्ड ब्यारियर पोटेन्सियल है, यसको मैले आन्सर लेखेको छु। डिप्लिसन लेयर इज अ रिजन विथिन अ सेमी कन्डक्टर पार्टिकुलरली एट द जङ्सन अफ P टाइप एन्ड N टाइप कन्डक्टर्स वेन मोबाइल चार्जेस क्यारिज आर डिप्लिटेड, मतलब P टाइप कन्डक्टर र N टाइप कन्डक्टरको बिचमा बन्नेवाला लेयरलाई चाहिँ हामी डिप्लिसन लेयर भन्छौँ, जसमा चाहिँ त्यो यताको इलेक्ट्रोन उता गएर हुन्छ, उताको होल यता गएर हुन्छ नि, त्यो जो बिचको लेयर भन्छ त्यसलाई हामी डिप्लिसन लेयर भन्छौँ। अब एनर्जी बेरियर भनेको के हो, सरी बेरियर पोटेन्सियल भनेको के हो, द एनर्जी बेरियर द्याट निड्स टु ओभरकम फर अ पार्टिकल टु पास थ्रु द रिजन हो, त्यो रिजनबाट चाहिँ पास थ्रु हुनलाई चाहिँ हामीलाई जति एनर्जी चाहिन्छ त्यसलाई हामी बेरियर पोटेन्सियल भनिन्छ है। अब अर्को क्वेसन के सोधेको छ, वाइ नर गेट इज कल्ड युनिभर्सल गेट। नर गेट भनेको युनिभर्सल गेट किन हो। अब युनिभर्सल गेट भनेको के हो भन्ने बुझौँ है। युनिभर्सल गेट भनेको यस्तो हो कि जसको कारणले चाहिँ, जसको हेल्पले चाहिँ हामी अरू पनि जुनसुकै पनि गेट बनाउन सक्छौँ, हो त्यो पनि युनिभर्सल गेट हो। त्यही भएर विथ द हेल्प अफ नर गेट वी क्यान मेक एनी अदर गेट, केही पनि अलग गेट बनाउन सकिन्छ है। अब अर्को के सोधेको छ, राइट द बुलियन इक्वेसन एन्ड ड्र ट्रुथ टेबल फर 2 इनपुट्स एन्ड द गेट। एन्ड द गेटको चाहिँ बुलियन इक्वेसन लेख्नु र त्यसको चाहिँ ट्रुथ टेबल बनाउनु। बुलियन इक्वेसन के हो, यो A.B ले रिप्रेजेन्ट गरिन्छ है। अनि ट्रुथ टेबल के हो कि A र B लिने, फर्स्टमा 0 0 लिने,
0 0 लिने, 0 1 लिने, 1 0 लिने, 1 1 लिने, पोसिबल सबै इनपुट लिने के। अब त्यसो भए अब A इन्टु B जस्तो बुझौँ, 0 इन्टु 0 0, 0 इन्टु 1 0, 1 इन्टु 0 0, 1 इन्टु 1 1 है, यत्तिकै सोधेको छ, ट्रु टेबल सोध्ने हो। अब अर भयो भने यहाँनिर प्लस हुन्छ, अरू नट भयो भने ए को माथि बार हुन्छ, त्यो चाहिँ सानसानो कुरा बुझौँ। अनि अर्को के छ, युज हाइजेन्स प्रिन्सिपल टु भेरिफाई द लज अफ रिफ्लेक्सन रे। हाइजेन्स प्रिन्सिपल युज गरेर लज अफ रिफ्लेक्सन प्रुभ गर, मतलब वेभ फ्रन्टहरू युज गरेर। अब हेर म एकचोटि ध्यान, फिगर मात्र बुझ्नुपर्ने छ, 3 मार्क्स इजिली गइरहेको हुन्छ है। ल एकचोटि फिगर बुझिदिउँ। अब एउटा एबी भन्ने वेभ फ्रन्ट चाहिँ यसमा चाहिँ इन्सिडेन्ट भयो, केमा इन्सिडेन्ट भयो, XY भन्ने प्लेनमा इन्सिडेन्ट भयो है। यो XY भन्ने प्लेनमा इन्सिडेन्ट भयो, जति बेला हेर्नु है, अब PA जति बेला यहाँनिर इन्सिडेन्ट भयो त्यो चाहिँ कहाँ पुगिसक्यो, रिफ्लेक्ट भएर बी ड्यास भन्नेसम्म पोइन्टमा पुगिसक्यो। त्यो बेला जति बेलासम्म यो बी ड्यास भन्ने पोइन्टमा पुग्यो, यो बी भन्ने पोइन्टबाट पनि ए ड्याससम्म पुग्यो के। जति बेला यो यहाँदेखि यहाँ पुग्यो त्यति बेलासम्म चाहिँ यो यहाँदेखि यहाँ पुग्यो, अनि यो पनि माथितिर रिफ्लेक्ट भयो। मतलब यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हो भन्ने कुरा चाहिँ अहिले याद राखिराखौँ है। अब यो यसमा हामी एउटा नर्मल तान्दिउँ, यता पनि नर्मल तान्दिउँ। यो भने इन्सिडेन्ट एङ्गल हो, अनि यो इन्सिडेन्ट एङ्गल भयो भने यो पनि इन्सिडेन्ट एङ्गल हुन्छ। किन हुन्छ भन्ने कुरा चाहिँ अहिले याद राख्नुहोस्, यो इन्सिडेन्ट एङ्गल हो, यो पनि इन्सिडेन्ट एङ्गल हुन्छ, यो रिफ्लेक्टिभ एङ्गल हो भन्यो भने यो पनि रिफ्लेक्टिङ एङ्गल हुन्छ है। अब अर्को कुरा के थाहा पाउनुपर्ने हुन्छ कि यो वेभ फ्रन्टसँग भन्ने रेको एङ्गल चाहिँ कति हुन्छ, 90 डिग्री हुन्छ। अब यो वेभ फ्रन्ट हो, एबी भन्ने वेभ फ्रन्ट हो, योसँग यो रे छ हो, यहाँनिरको एङ्गल कति हुने भयो, 90 डिग्री। अनि त्यसपछि अब हेर है, यो रिफ्लेक्सन भइसकेपछि हामीले ए ड्यासदेखिबाट बी ड्याससम्म पनि एउटा लाइन तान्यौँ, यो पनि चाहिँ रिफ्लेक्टिभ वेभ फ्रन्ट भयो, रिफ्लेक्टेड वेभ फ्रन्ट भयो है। यो पहिलाको वेभ फ्रन्ट एबी थियो, पछिको रिफ्लेक्टेड वेभ फ्रन्ट ए ड्यास बी ड्यास भयो है। यो ध्यान दिएर बुझौँ। अब यसमा हामीले भेरिफाई के गर्नुपर्छ, I = R भने हो कि नै, हाम्रो ल अफ रिफ्लेक्सन I = R भनेर प्रुभ गर्न सकियो। अब त्यो हामी कसरी प्रुभ गर्ने है, पहिला अब हामी दुईवटा पन्दा फर्काउँछौँ है। अब हामी यो ट्रायङ्गलमा हेरौँ है, ABA ड्यास र AB ड्यास A ड्यासमा हेरौँ है। यसमा हेर्नु, योवाला एङ्गल छ नि, योवाला एङ्गल कति हो, 90 हो, किनभने वेभ फ्रन्टसँग बनाएको एङ्गल 90 हुन्छ। यो पनि वेभ फ्रन्ट हो, ए ड्यास बी ड्यास, त्यही भएर यो पनि 90 हो। मतलब एङ्गल ABA ड्यास र एङ्गल AB ड्यास AB ड्यास A ड्यास त बराबर हो। हेर्नु, एङ्गल AB ड्यास A ड्यास र एङ्गल AB A ड्यास त बराबर हो, किनभने दुइटै 90 डिग्री हुन्। अनि किनभने त्यो रेज विथ वेभ फ्रन्ट चाहिँ रेज वेभ फ्रन्टसँग भयो भने चाहिँ 90 डिग्री हुन्छ। अब हेर, यो दुइटै ट्रायङ्गलमा ए साइड त कमन छ, A ड्यास भन्ने साइड त कमन छ, त्यही भएर A ड्यास = A ड्यास यो कमन साइड भयो है। अनि अर्को सुन है, अर्को कुरा सुन। अब जति बेला टाइममा सेम टाइममा यो ए चाहिँ बी ड्यासमा पुगेको थियो, त्यत्तिकै टाइममा बी ए ड्यासमा पुगेको थियो कि नै, त्यही भएर दुइटैको डिस्टेन्स बराबर हुने भयो। मतलब हेर है, अब दुइटैको डिस्टेन्स कसरी बराबर हुने भयो, यसको डिस्टेन्स कति छ, कति रे, एदेखि बीसम्म पुग्ने बेला डिस्टेन्स भने D = C/T हुने भयो, C/T हुने भयो कि नै, सरी C भनेको चाहिँ D/T हुने भयो, सरी है। मतलब भेलोसिटी भने चाहिँ डिस्टेन्स अपन टाइम हुने भयो, डिस्टेन्स भने कति भयो, CT भयो। यता पनि डिस्टेन्स भने CT भयो, यता पनि डिस्टेन्स भने CT भयो, तल आउनु पर्ने। मतलब त्यसो भए AB ड्यास र BA ड्यास पनि बराबर हो, AB ड्यास र BA ड्यास पनि बराबर हो, किनभने दुइटाको डिस्टेन्स CT छ। त्यसो भए दुइटै ASS एक्जामले चाहिँ दुइटै बराबर हुन्, कन्कुरेन्ट हुन्, त्यही भएर चाहिँ त्यसो भए एङ्गल I र एङ्गल R बराबर हुन्छ, यो एङ्गल र यो एङ्गल बराबर हुन्छ भन्ने प्रुफ भइहाल्यो। अब अर्को क्वेसन के छ, In Young's double-slit experiment, what changes will you observe in fringe width when? अब है के सोधेको छ, जति बेला चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टलाई चाहिँ एयरबाट वाटरमा हाल्यो भने के हुन्छ, त्यो के हुन्छ कि एयरबाट वाटरमा हालिसकेपछि वाटरमा चाहिँ आइसकेपछि त्यसको वेभलेन्थ चाहिँ घटिहाल्छ। वेभलेन्थ कति भने चाहिँ फ्रिन्ज विड्थ पनि घट्छ, किनभने फ्रिन्ज विड्थ भने λ/d हो। अगर यो घट्यो भने चाहिँ यो त डाइरेक्टली प्रोपोर्सनल छ नि। अब त्यसो भए λ घट्यो भने चाहिँ हाम्रो फ्रिन्ज विड्थ पनि घट्ने भयो। यहाँ के सोधेको छ कि दुईवटा स्लिटहरूको बिचको डिस्टेन्स चाहिँ बढाइदियो भने, दुईवटा जस्तो स्लिट चाहिँ दुईटाको बिचको डिस्टेन्स बढाइदियो भने, सानो डी बढाइदियो भने फ्रिन्ज विड्थमा के असर पर्ला। अब फ्रिन्ज विड्थ चाहिँ इन्भर्सली प्रोपोर्सनल टु ऊ हुन्छ, किनभने बीटा = λ/d हुन्छ, यो इन्भर्सली प्रोपोर्सनल छ नि त। अब त्यसपछि स्लिटको डिस्टेन्स बढाइदियो भने चाहिँ फ्रिन्ज विड्थ चाहिँ घट्छ है, इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर। अब नेक्स्ट क्वेसन हेरौँ, डिफ्रेक्सन ग्रेटिङ हेज 400 लाइन्स पर mm एन्ड इज इलिमिनेटेड नर्मली बाई मोनोक्रोमेटिक लाइट अफ वेभलेन्थ 590 नैनोमिटर, क्यालकुलेट द ग्रेटिङ स्पेसिङ। ध्यान दिउँ, हामीलाई के दिएको छ, एनको भ्याल्यू दिएको छ, लाइन्स पर mm दिएको छ, मतलब डिफ्रेक्सन ग्रेटिङ दिएको छ है।
अब लाइन्स पर एमएमलाई हामी लाइन्स पर मिटरमा कन्भर्ट गरौँ। त्यसको लागि सुरुमा हामीले के गर्नु पऱ्यो, यो अपनमा 10⁻³ भने माथि गयो भने 10⁻³ भयो, यत्तिकै लाइन्स पर मिटरमा आयो। अब a + b भने के हो, 1/n हो। यो भने हाम्रो है ग्रेटिङ स्पेसिङ हो, ग्रेटिङ स्पेसिङ मतलब a + b भने 1/n हो। अब 1/n को भ्यालु निक्लिसक्यो, यो राखिदिउँ। अनि a + b भनेको नै हाम्रो ग्रेटिङ स्पेसिङ हो, आई नम्बरको आन्सर आइहाल्यो। अनि सेकेन्डमा के सोधेको छ, एङ्गल टु द नर्मल एट विच द फर्स्ट अर्डर म्याक्सिमम इज सिन, मतलब फर्स्ट अर्डर n = 1 हुने त्यो चाहिँ त्यसमा चाहिँ थीटा कति हुन्छ अरे, एङ्गल कति हुन्छ अरे है। अब त्यो बेला हामीलाई लेम्डा पनि हामीलाई के दिएको छ, 590 न्युटन मिटर न्यानोमिटर दिएको छ। मतलब न्यानोमिटर भनेको चाहिँ 10⁻⁹ ले मल्टिप्लाई गर्नुपर्छ। अनि n = 1 छ। अब a + b sin θ भने n लेम्डा हो, यो रिलेसन हामीले याद राखिराखौँ। अब a + b sin θ भने n लेम्डा हो, a + b को भ्यालु हामीसँग छ। अनि n भनेको चाहिँ 1 छ, फर्स्ट अर्डरको लागि भनेको छ। अनि लेम्डा भनेको चाहिँ 590 10⁻⁹ छ। अब a प्लस भ्यालुको अपनमा पठाइदिउँ, sin θ लाई एक्लै छोडिदिउँ, अपनमा पठाइदिउँ। यो मैले गल्ती से यो काटेँ है। अब sin θ भने के आयो, 0.236 आयो, थीटा भनेको चाहिँ 13.6 आयो है। सजिलो क्वेसन भइहाल्यो। अब अर्को क्वेसन त 100% ल हेर्नु, यो वर्ष नआयो भने अनि भन्नु होला। युजिङ बायर-सेभार्ड ल अब्टेन एन एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड स्ट्रेन्थ एट द पोइन्ट ड्यू टु द लङ स्ट्रेट कन्डक्टर। लङ स्ट्रेट कन्डक्टरको कारणले चाहिँ म्याग्नेटिक फिल्ड एट एनी पोइन्ट निकाल। ल जाऊ, एकदमै इम्पोर्टेन्ट क्वेसन है। मैले यति फास्ट पढाएको छु, स्किप चाहिँ कति पनि नहाल्नु होला है। सानो छ, अब त कति छ र, दुई चारवटा पन्ना चाहिँ सक्यो। 75 मार्क्सको सकेसम्म कमदेखि कम टाइममा गर्ने ट्राई गरेको छु। यसको लागि हामीले एउटा लङ स्ट्रेट कन्डक्टर बनाऊँ जसमा चाहिँ आई करेन्ट भागिरहेछ। अनि कुनै एउटा पोइन्ट पी छ है, कुनै एउटा यो पढौँ। कन्सिडर अ स्ट्रेट कन्डक्टर एबी हेभिङ करेन्ट आई क्यारिङ करेन्ट आई एज सोन इन फिगर। लेट पी बी एनी पोइन्ट एट डिस्टेन्स अफ आर फ्रम हो। यहाँनिर कुनै पी भन्ने पोइन्ट छ जो चाहिँ आर डिस्टेन्स टाढा छ ओ भन्दा। एट विच म्याग्नेटिक फिल्ड इज टु बी डिटरमाइन्ड। यो पी भन्ने पोइन्टमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड पत्ता लगाउनु पर्नेछ। अब फर दिस वी कन्सिडर अ स्मल एलिमेन्ट अफ लेन्थ डिएल एट सी। यो सी भन्ने पोइन्टमा चाहिँ हामीले स्मल एलिमेन्ट लेटस कन्सिडर गरौँ है, एउटा कन्सिडर गरौँ। अनि अफ डिस्टेन्स एल, यो एल भन्ने डिस्टेन्सको लागि सानो एलिमेन्ट चाहिँ यसमा कन्सिडर गरौँ। त्यसपछि चाहिँ अब म्याग्नेटिक फिल्ड एट पोइन्ट पी ड्यू टु स्मल एलिमेन्ट अफ लेन्थ डिएल। अब अझ हामीले बायर-सेभार्ड ल लगाइहाल्नु पऱ्यो है। अब हेर, यसमा फिगर हामीले के छ कि एउटा स्ट्रेट कन्डक्टर बनाऊँ, यहाँबाट लाइनहरू जोडिदिउँ, यताको φ1 मानौँ, यताको φ2 मानौँ। अनि यो डिएलदेखिको यहाँसम्मको डिस्टेन्सलाई त हामी आर भन्ने गर्छौँ। अनि यो बिचको डिस्टेन्सलाई थीटा भन्ने गर्छौँ, यसलाई हामी फाइ भन्ने गर्छौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ आर छ, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ लेन्थ एल छ, अनि यहाँनिरको डिस्टेन्स ऊ छ है, डिएल छ। यो चाहिँ फिगर यादै गरिदिउँ क्या, धेरै झ्याउ किन गर्ने हो र। 5 चोटि फिगर बनाऊँ, कस्तो याद नहुन्छ र, याद नभने अनि कमेन्ट सेक्सनमा आएर मलाई गाली गर्नु हुन्छ ल। अब त्यसपछि डिबी भने के हुन्छ, μ0/4π आइडियल sin θ/r² हुन्छ। यो हामीलाई बायर-सेभार्ड ल दिया हो। अब हाम्रो मेन काम के हो हेर है, यहाँबाट हामीले डिएल हटाउनु छ, sin θ हटाउनु छ र आर पनि हटाउनु छ। त्यसो भए यो ट्रायङ्गलमा हेरौँ, सिओपी ट्रायङ्गलमा थीटा + 90 + φ भने कति हुन्छ, 180 डिग्री हुन्छ। एरिया अफ के हो अरे, सम अफ एङ्गल्स अफ ट्रायङ्गल्स। मतलब थीटा + φ + 90 = 180 डिग्री। थीटा भने कति भयो, यो 90 र फाइलाई उता पठायो भने 90 - φ भयो। अनि sin θ भने चाहिँ sin 90 - φ भयो। अनि sin 90 - φ भने के हो, cos φ हो। मतलब sin θ भने cos φ आयो। मतलब यहाँनिरको जो sin θ छ त्यसलाई हामी cos φ ले रिप्लेस गर्ने हो है। अब हामी यो ट्रायङ्गलमा एकचोटि अझ लगाऊँ, यो ट्रायङ्गलमा हामी cos φ लगाऊँ। cos φ लगाउनु भने यो φ, cos φ भने बेस अपन हाइपोटेन्युज बेस भनेको छ r/r हुने भयो। मतलब cos φ भनेको चाहिँ r/r हुने भयो। हामीले निकाल्नु पर्ने के हो, यो r लाई हटाउनु हो। r लाई हटाउनु भने चाहिँ r, यो r लाई यता ल्याउँ, cos φ लाई यता ल्याउँ भने r/cos φ भयो। 1/cos φ भने के हो, sec φ हो, त्यही भएर r sec φ भयो है। अब हामीले साइन निकालिहाल्यौँ, cos निकालिहाल्यौँ, यादै गरिदिउँ है। अब हामीलाई के निकाल्नु पऱ्यो भन्दाखेरि tan पनि निकालिदिउँ है। tan φ भने के हो, l/r हो। किन हो हेर, tan φ भने पर्पेन्डिकुलर अपन बेस, पर्पेन्डिकुलर अपन बेस मतलब l/r। अब l/r भयो, हामीलाई के चाहियो हो, l चाहियो हो। l चाहियो मतलब यसलाई यता पठाइदिउँ, r tan φ भयो। तर हामीलाई l त चाहिएन, हामीले हटाउनु पर्ने के हो, डिएल हटाउनु पर्ने हो। अब डिएल बनाउनलाई चाहिँ यसलाई डिफ्रेन्सिएटिङ गरिदिउँ, यता डिएल भयो। अनि r अनि tan φ को डेरिभेटिभ के हुन्छ, sec² φ हुन्छ है। अब सबै भ्याल्युलाई चाहिँ हामी इक्वेसन नम्बर 1 मा राखिदिउँ। अब इक्वेसन नम्बर 1 मा राख्दाखेरि डिएल को भ्याल्यु हाम्रो कति आएछ, डिएल को भ्याल्यु r sec² φ आएछ। अनि sin θ को भ्याल्यु cos φ आएछ। अनि r को भ्याल्यु कति आएछ, r
आरको भेल्यु कता आएछ क्यापिटल आर सेक फाइ आएछ मतलब आर स्क्वायर भनेको कति भयो क्यापिटल आर स्क्वायर सेक स्क्वायर फाइ भयो। त्यसो भए यो सेक स्क्वायर फाइ र सेक स्क्वायर फाइ कट भयो एउटा आर र एउटा आर कट भयो मतलब म्यु नट बाई 4 पाई आई कस फाइ अपन आर बच्यो है। अब यसलाई हामी टु गेट टोटल म्याग्नेटिक फिल्ड निकाल्न चाहिँ यसलाई हामी इन्टिग्रेसन गरिदिउँ -φ1 देखि φ2 सम्म इन्टिग्रेसन गरिदिउँ अनि म्यु नट बाई आई यो चाहिँ सबै कन्स्ट्यान्ट हो 4 पाई आर बाहिर निक्ल्यो अनि कस फाइको चाहिँ इन्टिग्रेसन गरिदिउँ अनि कस फाइको इन्टिग्रेसन साइन फाइ भयो अनि φ1 देखि φ2 सम्म लिमिट भरेपछि चाहिँ साइन φ2 प्लस साइन φ1 बच्यो है। अब यो चाहिँ फाइनाइट लेन्थको लागि हो। इन्फाइनाइट लेन्थको लागि चाहिँ φ1 पनि 90 डिग्री हुन्छ φ2 पनि 90 डिग्री हुन्छ। यो φ2 र φ1 को ठाउँमा 90 डिग्री राखौँ साइन φ/2 भने साइन 90 भने 1 यो पनि साइन 90 भने 1 1 + 1 भने 2 भयो 2 2 जा 4 भयो भने 2 यहाँनिर बच्यो मतलब म्यु नट आई बाई 2 पाई आर भयो। यो नै हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो फर इन्फाइनाइट है इन्फाइनाइट लेन्थको लागि। अब अर्को क्वेसन के सोधेको छ स्टेट एम्पियर्स ल है एम्पियर्स ल स्टेट दैट द लाइन इंटीग्रल अफ मैग्नेटिक फील्ड इन अ क्लोज्ड लूप इन्क्लोजिङ करेन्ट इज इक्वल टू द म्यु नट टाइम्स करेन्ट बाई क्लोज्ड लूप है। यो चाहिँ याद गरिदिउँ एम्पियर्स ल चाहिँ एकदमै रट्नै पर्ने कुरा हो त्यही भएर यो चाहिँ रट्दिउँ है त। अर्को क्वेसन के छ ओहो अर्को चाहिँ एकदमै दामी फिगरवाला क्वेसन ध्यान दिउँ है। फिगरवाला क्वेसन के छ कि वाट डु यु अन्डरस्ट्यान्ड बाई हिस्टेरेसिस लस। हिस्टेरेसिस लस भने के हो द एनर्जी लस्ट इन द फर्म अफ हिट विथ इन अ म्याग्नेटिक मटेरियल। म्याग्नेटिक मटेरियलमा चाहिँ कुनै पनि हिट एनर्जीको रूपमा कुनै एनर्जी लस हुन्छ भने चाहिँ त्यसलाई हामी हिस्टेरेसिस लस भन्छ है। यो हिस्टेरेसिस लुप भने चाहिँ यो है यो लुप यसमा। अब हेर अर्को क्वेसन के सोधेको छ हामीलाई डिफाइन रिटेन्टिभिटी सोधेको छ। अब रिटेन्टिभिटी भने के हो द भ्याल्यु अफ म्याग्नेटिजम इन म्याग्नेटिक मटेरियल इभन इन द एब्सेन्स अफ म्याग्नेटाइजिङ फिल्ड हो। यो म्याग्नेटाइजिङ फिल्ड छ नि यो यसलाई म्याग्नेटाइजिङ फिल्ड हो यो म्याग्नेटिजमको भ्याल्यु हो। म्याग्नेटाइजिङ फिल्ड 0 हुँदा पनि अगर कुनै यसमा के छ म्याग्नेटिजम बाँकी छ भने त्यसलाई हामी रिटेन्टिभिटी भन्छौँ है। अब अर्को के भनेको छ वाट इज द सिग्निफिकेन्स अफ एरिया अफ हिस्टेरेसिस लुप रे। हिस्टेरेसिस लुपको एरियाको काम के हो एरिया अफ हिस्टेरेसिस लुप इज युज्ड टु मेजर्स द एमाउन्ट अफ एनर्जी लस्ट पर साइकल। मतलब जति ठुलो एरिया भयो यो मतलब यो जति चौडा भयो त्यति बढी हुन्छ क्या हिस्टेरेसिस लस हुन्छ मतलब एनर्जी लस हुन्छ त्यति बढी नै एनर्जी लस हुन्छ जति यो ठुलो भयो त्यति नै एनर्जी बढी लस हुन्छ है। अब अर्को के सोधेको छ वाइ स्टिल इज युज्ड इन पर्मानेन्ट म्याग्नेट है। सुन अब स्टिल इज युज्ड इन पर्मानेन्ट म्याग्नेट्स बिकज अफ हाई रिटेन्टिभिटी एन्ड कोर्सिभिटी। अब जसको रिटेन्टिभिटी र कोर्सिभिटी बढी छ त्यो पर्मानेन्ट म्याग्नेटमा किन युज हुन्छ है त्यो चाहिँ बुझौँ। फर्स्ट म यो आन्सर चाहिँ यतिकै लेख्ने हो त्यही पनि। अब रिटेन्टिभिटी भने के हो कि रिटेन्टिभिटी र कोर्सिभिटी भने धेरै यसको लुप धेरै ठुलो हुने भयो। लुप धेरै ठुलो भयो भने चाहिँ जल्दी नै यो म्याग्नेटाइज नहुने भयो अनि जल्दी नै डिम्याग्नेटाइज नहुने भयो कि मतलब म्याग्नेट भइसकेपछि डिम्याग्नेटाइज हुनलाई अलिक धेरै टाइम लाग्ने भयो कि त्यही भएर हामीलाई यो पर्मानेन्ट म्याग्नेट जुनलाई हाई रिटेन्टिभिटी र हाई कोर्सिभिटीवाला चाहिन्छ। ल अर्को क्वेसन के छ डिराइभ एन एक्सप्रेसन अफ द इलेक्ट्रोन अफ derive an expression of the energy of electron in the nth orbit of H atom है। H atom को चाहिँ एनर्जी निकाल्नु पर्ने इलेक्ट्रोनको। अब टोटल एनर्जी भने के हो EN भने चाहिँ हाम्रो कति हो रे KE प्लस पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम हो। पहिला काइनेटिक एनर्जी निकाल्दियौँ। काइनेटिक एनर्जी भने के हो हाफ mVn² हाफ mv² हो नि। अब VN को फर्मुला हामीलाई थाहा छ VN को भ्याल्यु E²/2n He0 हो। अब यसको होल स्क्वायर भयो त योले भित्र मल्टिप्लाई गर्दाखेरि me को पावर 4 अपन 8 एप्सिलोन नट स्क्वायर n स्क्वायर H² हुने भयो है। यो होल स्क्वायर गर्दा यहाँनिर बुझ्नु होला। काइनेटिक एनर्जी निक्ल्यो। अब पोटेन्शियल एनर्जी निकालौँ। पोटेन्शियल एनर्जी भने के हो चार्ज अफ इलेक्ट्रोन इन्टु इलेक्ट्रोन इलेक्ट्रिक पोटेन्शियल हो। चार्ज अफ इलेक्ट्रोन कति हुन्छ -E हुन्छ। इलेक्ट्रिक पोटेन्शियल भनेको चाहिँ हुन्छ E/4π एप्सिलोन नट Rn हुन्छ। अब हामी Rn को नि भ्याल्यु राख्दियौँ। Rn को भ्याल्यु के हुन्छ n स्क्वायर H² एप्सिलोन नट बाई πme² हुन्छ। अब यो गर्दाखेरि यो πme² माथि गयो अनि पाइ र पाइ कट भयो त -me को पावर 4 अपन 4 एप्सिलोन नट स्क्वायर n स्क्वायर H² भयो है। अब चाहिँ यो भने टोटल एनर्जी भने के हो रे काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको जोड हो। अब यिन दुईटालाई जोड्दियौँ योलाई जोड्दियौँ अनि एलसीडी भन्छ चाहिँ यो बच्छ क्याल्कुलेसन गर्नु होला। यो नै हामीलाई nth अर्बिटको लागि चाहिँ एनर्जी हो है। अब अर्को हामीलाई क्वेसनले के सोधेको छ एन एक्सरे ट्युब के हो अपरेटेड एट DC PD अफ 50 किलोभोल्ट। हामीलाई भोल्टेज कति दिएको छ हेर है भोल्टेज कति दिएको छ 50 किलोभोल्ट दिएको छ मतलब 50 × 10⁻³ भोल्टेज दिएको छ भोल्ट दिएको छ। अब प्रोड्युसेस हिट एट टार्गेट एट रेट अफ 800 वाट 800 वाट भन्नाले हामीलाई पावर पनि दिएको छ
पावर दिएको छ है। अनि इफ 0.3% अफ द एनर्जी अफ इलेक्ट्रोन इट युज्ड फर एक्सरे जेनेरेसन, मतलब मात्र 0.5 एनर्जी युज भयो भने फाइन्ड द नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ द टार्गेट पर सेकेन्ड। मतलब हामीलाई के निकाल्नु पर्ने हो, n/t निकाल्नु पर्ने। n/t को फर्मुला के हो, I/e हो। अनि एन्ड द भेलोसिटी अफ इलेक्ट्रोन स्ट्राइकिङ द टार्गेट है। अब भेलोसिटी पनि निकाल्नु पऱ्यो है। अब I/e निकाल्नलाई पहिला पावर भने के हो, IV हो। तर पावर हाम्रो कति मात्र युज भएको छ, 0.5% मात्र युज भएको छ। त्यही भएर 0.5% अफ IV हुने भयो। पावर भनेको छ 800 छ, 0.5% भने 0.5 ओपन 100 इन्टु I इन्टु भोल्टेज कति दिएको छ, 15 × 10⁻³ अब I भनेको के भयो त, 3.2 एम्पियर आयो। अब नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ द टार्गेट पर सेकेन्ड भने के हो, n/t भने के हो रे, n/t भने के हो, I/e हो। अब I को भ्यालु 3.2 आयो। अनि E भने चाहिँ के भयो, त्यो चार्ज अफ इलेक्ट्रोन भयो। 1.6 × 10⁻−19 डिभाइड गर्दा चाहिँ 2 × 10⁻19 आयो। अब अर्को निकाल्यो के भने चाहिँ भेलोसिटी। भेलोसिटीको फर्मुला त सिधै छ, √2ev/m छ। 2ev/m छ। 2 × e भने चार्ज अफ इलेक्ट्रोन, भोल्टेज भने भोल्टेज दिएकै छ, अपन m भने चाहिँ मास अफ इलेक्ट्रोन 9.1 × 10⁻31। त्यसो भए यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 1.32 × 10⁸ मिटर पर सेकेन्ड आयो है। अब यसको पिडिएफमा सक्यो है। 75 मार्क्सको हामीले सल्भ गऱ्यो। 75 मात्र नभए यतिकै भिडियोमा हामीले अरवाला क्वेसन पनि सबै गरेका छौँ। ध्यान दिनु होला, अरवाला क्वेसन चाहिँ सब गरेका छौँ। त्यही भएर चाहिँ एकदम कन्सेप्टको साथ जानु होला। अगर अझ केमिस्ट्रीको पनि 2-3 पछि मेरो भिडियो आउनेछ। यसरी गए फास्ट रिभिजन र फिक्स क्वेसन चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट थ्याङ्क यू दाइ भन्नु होला। अनि यसको पिडिएफ चाहिँ कमेन्ट सेक्सनको हेर्नु त फर्स्टमै छ यसको पिडिएफ चाहिँ। त्यही भएर पिडिएफ डाउनलोड गरिहाल्नु होला अनि हेरिहाल्नु होला, रटिहाल्नु होला। आजको लागि यति नै। बाई बाई। सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर जे गर्न सकिन्छ गर्नु होला।